गएको 10-15 वर्ष हामीले समय खेर पार्यौँ। यस्तो अवस्थामा नेपाली कङ्ग्रेस समेत सम्मिलित भएको, अझ एक प्रकारले भन्ने हो भने नेपाली कङ्ग्रेसकै नेतृत्व रहेको सरकार भर्खर बनेको छ, केन्द्रमा पनि बन्यो, प्रदेशहरूमा पनि अब 3-4 दिनभित्रमा सरकारहरू बदलिने नयाँ बन्ने क्रमहरू हुन्छ, वा कम्तीमा 8-10 दिन समय लाग्ला र अब यो सरकारसँग छुट छैन। हेर्नुहोस् हामीले त प्रधानमन्त्रीले के भनेका छौँ भने तपाईँ त अब हिँडेर कहीँ पुग्छु भने सोच्नु नसोच्नुहोस्, हिँडेर पुग्ने सुविधै छैन हामीसँग। कुनै समय हुन्थ्यो होला आनन्दले बिहान मर्निङ वाक गरेको बेला जस्तो हिँडेको जस्तो आनन्दले हिँड्दै गर्दाखेरि पनि ठाउँमा पुगिन्थ्यो होला, अब हिँडेर पुग्ने अवस्था हामीसँग छ। हाम्रो सरकारसँग अब हिँडेर होइन दौडेर मात्र पुग्न सक्ने अवस्था छ, तर सरकार दौडिन सुरु नै गरेन, अझै पनि तुना मानेको जस्तो कहिले तुना मानेर बस्छ, कहिले चाहिँ कुर्सी खोज्छ, कहिले अल्मलेको जस्तो भयो। यसले दौडिन सुरु गर्नु पर्यो किन हामीसँग समयको सुविधा नै छैन। प्रधानमन्त्री भनेको क्याप्टेनले सिङ्गो टिमलाई साथमा लिने र साथमा लिएपछि अहिले अघि एकदम ठिक लक्ष्मण दाईले भन्नुभएको छ, अहिले यतिखेर के हेर्ने हो भने अब बजेटको साइकललाई हेरौँ। जेठ 15 गते बजेट आउँछ, अब 2-2.5 महिनाको समय छ, बजेट पछाडि 2-2.5 महिनाको समय छ भनेको सरकारले 5-6 महिना सोच्ने हो। मैले पटक पटक भन्दै आएको छु सरकारले अहिले 5 महिना सोच्ने, यो 5 महिनाभित्र नेपालको सरकारले दगुर्न सुरु गरेर नागरिकहरूलाई सरकारले दगुर्न थाल्यो, गति पनि छ, लय पनि छ, सङ्कल्प पनि छ, लक्ष्यमा पनि पुग्छ, काम सुरु गर्यो भन्ने कुराको महसुस गराएर नागरिकहरूको मनमा जुन अविश्वास देखिएको छ, युवा हेऱ्यो पलायन हुन चाहन्छ, उद्योगी हेऱ्यो उद्योग बन्द गर्न चाहन्छ, कल कारखाना चलाएको मान्छे कल कारखाना डुब्यो भनेको छ, तपाईँहरूको ब्याङ्क वित्तीय क्षेत्र त्यो आत्तिएको छ, जुन सेक्टरले पनि जुन आत्तिएको छ त्यहाँबाट भरोसा दिनु पऱ्यो। त्यो भरोसा दिनको लागि हामी लो ह्याङ्गिङ भनेर भन्छौँ, एकदमै सजिलोसँग प्राप्त हुने कुरा, एकदमै सजिलोसँग प्राप्त हुने कुरा जुन चाहिँ सजिलोसँग गर्न सकिन्छ त्यो कुराहरू सरकारले तत्काल गर्नुपर्ने कुरा छ। सरकारले एउटा प्रधानमन्त्री पुष्पकमल दाहालले भन्न सक्नुपर्छ, मैले मेरो सचिवालयको सदस्यबाट घटाएर सुरु गरेर सम्माननीय राष्ट्रपतिले भन्नुपर्छ, भन्न सक्नुपर्छ मलाई अहिले 12-15 सल्लाहकार राख्ने छु, मलाई कानुनले सुविधा दिएको छ तर म 5 मात्र राख्छु, म 3 मात्र राख्छु। हेर्दा सामान्य कुरा देखिन्छ तर यसबाट कहाँबाट सुरु हुन्छ यो भनेदेखि भने अस्टेरिटीको मेजर किन लाउनु पर्ने छ भने हामी अप्ठ्यारो अवस्थामा छौँ। जब राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्म तलसम्म सबैले भन्न थाल्छ कि हामी अप्ठ्यारोको बेलामा भएको हुनाले गर्दा हामी अत्यावश्यक बाहेकको खर्चलाई हामी कटौती गर्दैछौँ, मितिले हुँदैछौँ, तर विकासको क्षेत्रमा गर्नुपर्ने पुँजीगत खर्च जुन गर्नुपर्ने हो जसको एकदम मल्टिप्लायर इफेक्ट हुन्छ त्यो खर्चमा भने हामी पहिलाको भन्दा पनि सुधार गर्छौँ, हामी दिन रात एक ठाउँ बसेर काम गर्छौँ भन्ने ढङ्गबाट गयो भने बल्ल यसबाट थोरै पनि सुधार आउन थाल्छ, कहीँ न कहीँबाट सुधार आउँछ। यो कामहरू गर्ने कुराहरूको सन्दर्भमा मलाई लाग्छ कि यो गभर्मेन्ट अफ नेपालले अहिले जिम्मा लिएर जानुभएको साथीहरूले एक दिन रात नभनिकन यसमा बसेर काम गर्नुपर्ने छ। मलाई त आजभोलि प्रधानमन्त्रीको मन्त्रीको समाचार आयो कि अन्यथा भएन रिस उठ्छ त भन्दिनँ म, मलाई त नरमाइलो लाग्छ, फुर्सद कसरी पाउनुभयो भन्ने लाग्छ कि प्रधानमन्त्री मन्त्रीले त यो बेलामा त त्यो फोटो खिच्नु पनि पर्दैन। अहिले मैले भने त 3 जति प्रधानमन्त्री मन्त्रीहरू कसैको पनि कहीँ टेलिभिजनमा अनलाइनमा कहीँ अनुहारै देख्न नपाएको पनि हुन्थ्यो कि, त्यो भनेको नराम्रो सेन्सो होइन, कहीँ कोही नदेखियो हुन्थ्यो। अहिले हामीसँग नि फुर्सदमा हामी जाउँला नि त, हामी यो बेलामा हामी मैले भनेको हो ठिक हो किनकि हामी कोही राजनीतिक दलको जिम्मेवारीमा छौँ, कोही संसदको जिम्मेवारीमा छौँ, यस्तो हुनु पऱ्यो कि यो भने त वार जस्तो हो नि, वार टाइम मेन्टालिटी भनेको हामी वार रुम बनाउने भनेको कोठा भनेर बनाउने भने वार रुम भनेको इट्स मेन्टालिटी। तपाईँ युद्धको बेलामा तपाईँसँग खाना कसरी खाने, हामी युद्ध लडिरहेका छौँ भनेदेखि भने जहाँ जे भेटिन्छ त्यही खाइन्छ, त्यहीँ बसिन्छ, जहाँ भेटिन्छ सुतिन्छ, त्यसरी काम गरिन्छ नि, त्यसरी काम गर्ने बेला हो यो, त्यसरी जुट्ने बेला हो यो, अनि त्यसरी सरकारको मानिसहरू त्यसरी जुटिरहेको छ, परिणाम ल्याउने कोसिस गरिरहेको छ भनेर भन्यो भने त्यसले एउटा माहौल सिर्जना गर्छ, अनि त्यो माहौलले सबैलाई के लाग्छ भने ओहो मैले पनि फरक ढङ्गले काम गर्नुपर्नेछ, मैले पनि फरक ढङ्गले सोच्नुपर्नेछ भन्ने लाग्छ। एउटा यो दोस्रो संरचनाको सुधार गर्ने कुराको सन्दर्भमा एउटा लो ह्याङ्गिङ हो, तत्कालको कुराहरू हो, त्यसपछि सोच्ने भनेको चाहिँ एउटा केही कुराहरू मध्यम अवधिमा प्राप्त हुने कुरा हो, केही कुराहरूलाई दीर्घकालीन सोचका साथ पनि हामीले काम गर्नुपर्छ, दीर्घकालीन सोचका साथमा हामीले काम गरेनौँ भने पनि परिणाम आउँदैन हेर्नुहोस्।